આજ કુ ચર્ચામાં માનવ સ્વાસ્થ્યમાં આજ રોગ સ્વાસ્થ્યકો બારેમાં મેં અહિલા ધેરૈ ચર્ચાહરુ પણ ગરેકો છુ। આજ રોગ કિન બન્છ, રોગ માનિસલાઈ કિન લાગ્છ, હામી સબૈલાઈ થાહા છ। રોગ આહાર વિહાર આચાર વિચાર બિગ્રિયો ભને રોગ લાગ્છ, યો આમ માનિસલાઈ થાહા છ। ફેરી પણ હામી એતી રોગી છું કે એતી તો હામી ભંદા ન્યૂન ચેતન સ્તર ભએકા યો જૈવિકતામાં કોહી પણ છૈન। હામ્રો અસ્પતાલ છ, હામ્રો ઔષધિકો ઠૂલો વ્યવસ્થા છ, હામી ધેરૈ રોગી છું, એતી રોગી કે યો જાણનલાઈ હામી અસ્પતાલસમ્મ જાનુપર્ને હુન્છ। अब आज आहार को बारे में जोड़ दिन्छु, यो छोटकरी में सूत्रवत रूपले भन्ने छु। आहार मानिस को लागि, मानिस भन्दा तल्लो चेतन स्तर भएका संपूर्ण जैविकता में स्वतः छ, त उनीहरूले जुन रूपले खाएका छन् यो स्वाभाविक रूपले आहार खाँदा ऊ रोगी छैन। फेरि हामीसँग त संग्रह छ, जीवनको 90% समय हामीले यही खानको लागि खर्च गरेका छौँ। यही ठुलो बदमासी भएको हो, रोगको कारण यही भएको हो। हामीसँग संग्रह छ र खानको लागि हामीले यति तरिका अपनाएका छौँ र त्यो खानालाई यति विकृत बनाएर खाएका छौँ स्वादको लागि। हामीसँग न स्वास्थ्य छ। एउटा सूत्र, एउटा महत्त्वपूर्ण कुरा के भने, मानिस बाँच्नको लागि खानुपर्छ। मानिस होइन, जो कोही बाँच्नको लागि खानुपर्छ, खानको लागि बाँच्ने होइन। यसलाई ठिकसँग बुझौँ तब यो संग्रह भत्किन्छ। यो मानवले खानको लागि मात्रै गरेको यो धन्दा, यो व्यवस्था भत्किन्छ। हामी प्रकृतिको सामिप्यमा जान्छौँ। हामी प्रकृतिको सामिप्यमा जानु नै अन्तिम सत्य हो। यसभन्दा हामीले जे बनाएका छौँ त्यो झुट भयो, यो रोगको कारण भयो। फेरि पनि यसैमाथि बुझ्नुपर्ने अर्को कुरा, महत्त्वपूर्ण कुरा के छ भने, मानिस यस जैविकतामा सर्वोच्च यस कारण छ कि उसको चेतन उचाइ छ। यस चेतन उचाइलाई कायम राख्नको लागि पनि आहार गर्नुपर्ने हुन्छ, आहारलाई ध्यान दिनुपर्ने हुन्छ। त यहाँ आहारको बारेमा जानेर खानुपर्ने हुन्छ, जस्तो अन्य जैविकतामा त्यो छैन, त्यो स्वाभाविक छ। अत हामीले जान्नुपर्ने छ, जान्नु भनेको यो संग्रह गर्नु, फेरि यही खानाकै लागि सारा धन्दा गर्नु यो होइन। हामीले जसरी खाएका छौँ त्यो त गलत भएको छ, अहिले हामी जहाँ छौँ त्यो त पूर्णतः गलत भएको छ। तैपनि खानुको लागि जान्नुपर्नेछ, जानेर खानुपर्नेछ। यसमा अन्य जैविकता भन्दा ऊ फरक खालको हुन्छ नै। अत यहाँ जानेर खाने, खानलाई जान्नुपर्ने, यसमाथि थोरै असाधारण अस्वाभाविक जस्तो लाग्न सक्छ। यो बौद्धिकता र उसको चेतन उचाइको लागि गर्नु नै पर्नेछ। हामीले जे खान्छौँ त्यो खाना पच्नको लागि समय लाग्छ। हामीसँग संग्रह छ, हामी त खाएको खाइ गर्छौँ। समय पच्नको लागि समय यति भयो भने हामीलाई कुन आहार कति समयमा यो पच्दछ यो थाहा हुन जरुरी छ। यदि हामीले एक आहार खायौँ र त्यो नपच्दै अर्को खायौँ भने त्यो पाचन यन्त्रले काम गर्न छोड्दछ या त्यो सुस्त पर्दछ, र त्यहाँ आधा पच्छ आधा नपचेको, त्यो आधा नपचेको विकृत, त्यो दूषित हुन्छ र त्यही दूषित वायुले नै हामीमा अनेक रोगको जन्म लिन्छ, जुन रोगहरू हामी अस्पतालसम्म जाने गर्छौँ। अत पच्नु पर्यो, खाएको आहार पुरा नपचेसम्म अर्को आहार नखानु, यति भयो भने
हाम्रो शारीरिक रूपमा आहारको माध्यमबाट हुने रोग समाप्त हुन्छ। अनि फेरि बौद्धिक फेरि आध्यात्मिक रूपमा अझ आहारलाई विशिष्ट रूपले बुझ्नुपर्ने हुन्छ। यहाँ आहार कहाँबाट आएको, यसको शुद्धता, मांसाहार शाकाहार, खाने समय, खाने भावना अनि खाँदाखेरि जुन दाँतको काम, दाँतले दुध बनाएर खानुपर्नेछ, आध्यात्मिक उचाइको लागि यति मग्नसँग खानुपर्नेछ, यति भावसँग खानुपर्नेछ कि खाना नै ईश्वर हो। ईश्वर हामी जसलाई भन्छौँ, ऊ बाँच्नको लागि पनि आहार चाहिन्छ, त ईश्वरभन्दा पनि ठुलो ईश्वरलाई बाँच्न दिने त आहार झन् महाईश्वर भयो। त्यो भावले हामी खान्छौँ र यसको लागि हामी आहार कहाँबाट ल्याउँछौँ? यो मानवीय संवेदनशीलता, यो अनेक छ। आज शारीरिक स्वास्थ्यको लागि मात्र जानौँ, पाचन समय ठिक होस्। एक आहार लिएपछि त्यो नपचेसम्म अर्को आहार नल्याउँ। हामीले दुई छाक, अझ एक छाक, धेरैमा दिनमा तिन छाक, अझ अहिले त वैज्ञानिक रूपबाट आएको छ, 8 घन्टा खाओ, 16 घन्टा बन्द गर। 8 घन्टा मात्रै खाऊ, 24 घन्टामा 8 घन्टा भरि खाऊ, 16 घन्टा खाएन भने स्वस्थ रहन्छ। यो पनि सान्दर्भिक छ, यो साधारण मानिसको लागि। अझ हामीले महावीरको आहारको रहस्य त जानेकै छैनौँ। फेरि यता सम्मोहनले पनि जुन भावनात्मक आहार, जुन काल्पनिक आहार द्वारा जुन प्रयोगशालामा गरेको छ, यो त आश्चर्य छ नि। काल्पनिक आहार, भावनात्मक आहार, भावद्वारा जुन तत्त्व खान्छौँ, त्यो तत्त्व हामीले भावनात्मकद्वारा रासायनिक प्रतिक्रियाद्वारा हामी आफै शरीरमा उत्पत्ति गर्छौँ। मैले भन्दै आएको छु, मुख्य आहार हावा, पानी र सूर्यको किरण, यसभन्दा माथि फलाहार अनि भावाहार। महावीरले वर्षमा 365 दिन आहार, लगभग 12 दिनमा 1 दिन आहार, फेरि पनि महावीर जस्तो स्वस्थ मानिस अरू को भएको होला र यो पृथ्वीमा? आहार कति खाने भन्ने हामी यहाँ जान्न सक्छौँ। आहार भावनात्मक आहार पनि छ। हामी आध्यात्मिक उचाइमा त हावा, पानी र सूर्यको किरण यति खाएर पनि रहन सक्छौँ। अनि यसभन्दा तल बौद्धिक कार्य गर्नको लागि फलाहार, अन्नहार, एक छाक, दुई छाक, पच्ने समय ख्याल गरौँ, पाचन यन्त्रलाई मजबुत राखौँ। पाचन यन्त्र मजबुत भयो भने शारीरिक रूपमा आहारद्वारा रोग बन्दैन। आगोमा आहार, यो मैले भन्दै आएको छु, आगोमा आहार होसियार। प्रकृतिमा आगो दिएकै छैन। हाम्रो शास्त्रहरूमा छन् सात्विक, तामसिक, राजसिक आहार, यो पनि सान्दर्भिक छ, यसलाई जान। आगोमा आहार कम से कम मात्र आगो दिएकै छैन। यो त बदमासी, बारुद मानिसको बदमासी नै हो। आगो त यहाँ छैन, पाक्नु त सूर्यको किरणले उसलाई त पूर्ण रूपमा पाकसम्म ल्याउँछ। फेरि हामीले भिजाएर, धोएर, अझ कमसेकम बफाएर आहार लिन सक्यौँ भने
यो सात्विक आहार बन्छ, यो आगोमा आहार होसियारी बन्छ र हामी शारीरिक माहौलबाट बौद्धिक, बौद्धिकबाट आध्यात्मिक उचाइसम्म यस आहारको अनुशासनलाई लिएर जान सक्छौँ। पहिला यसलाई जान्नको लागि हामी अहिले जहाँ छौँ यसलाई भत्काएर पहिला प्रकृतिमा आउनु पर्यो, अनि हामी विशिष्ट रूपले आध्यात्मिक उचाइसम्म जानको लागि यहाँ अस्वाभाविक असाधारण त लाग्नेछ, तर आजको जस्तो होइन। आजको जस्तो सङ्ग्रहको खानाकी लागि सारा जिन्दगी व्यतीत गर्नु यो होइन, यो हुनु नै छैन, यो बदमासी भएको हो। आजको लागि यति।